95 वर्षे पुरानो राजकुलो पुरेर मास्न खोजेको भन्दै झापाको अर्जुनधारा पाँचका बासिन्दा चिन्तित भएका छन्। राजकुलो पुरेर मास्न खोजेको भन्दै अर्जुनधारा पाँचका 25 परिवारले नगरपालिकामा उजुरी समेत गरेका हुन्। सिङ्गो गाउँमा नै सिँचाइमा असर पार्ने गरी कुलो मासेको उनीहरूको गुनासो छ। एक रिपोर्ट। विक्रम सम्मत 1985 सालमा राणाहरूबाट खनिएको राजकुलो झापाको अर्जुनधारा पाँचका अमरदीप भेटवालले जेसीबी लगाएर पुरेको भन्दै 25 परिवार चिन्तित छन्। आफूले राजकुलो बचाउन खोजेको तर बाध्यतावश राजकुलोमा आफ्नो पक्की घर र कम्पाउन्ड वाल परेकाले सार्न बाध्य भएको भेटवालले बताउनु भएको छ। कालो पत्रे बाटाले छोडेको ठाउँमा सानो टुक्रा मात्रै यो पैनी देखा परेको बाँकी रहेको छ। यसमा यो ठोकिएर गएर मेरो घर बुहाली हानेर लिएर जाने हुँदा मैले नम्बरी किनेर यसको बदलामा साथीहरूलाई पानी सिँचाइ हुने जस्ताको तस्तो पैनी मेरो नम्बरीबाट खनेर मैले निकालिदिएको छु। त्यहाँबाट पानी जान्छ, साथीहरूको खेतीमा बाधा पर्दैन। अर्जुनधाराको जलेश्वर धाम मन्दिरबाट सुरु भएको राजकुलो भेटवाल सहितका अन्य व्यक्तिले मासेको र बन्द गरेको भन्दै वडा कार्यालय र न्यायिक समितिमा राजु ओली सहितका 25 परिवारले उजुरी गरी राजकुलो खोलाइ पाऊ भनी निवेदन दिएका हुन्। आफूहरूको सिङ्गो गाउँमा नै सिँचाइमा असर पार्ने गरी कुलो मासेको पीडित मध्येका राजु ओली बताउनुहुन्छ। त्यो नक्साको पैनी पहिला यतापट्टि जग्गा हाम्रो बोराको जग्गा हुँदा भेटवालले पहिला यही पैनी मास पाइँदैन भनेर भन्नुभयो। अहिले जब पछाडि उहाँले यो जग्गा चाहिँ हाम्रो प्रेम बोरासँग लिइसकेपछि उहाँले आफै मास्नुभयो यो जग्गा। अब यो चाहिँ बडो अचम्म लाग्दो कुरा भयो। कसरी फेरि उहाँले नगरपालिकामा निवेदन दिएको हामीसँग कागज छँदैछ, प्रमाण छँदैछ, त्यतिखेर नगरपालिकाले आएर सबैले नापजुत गर्ने जग्गा जहाँ जसको छ नक्सा पैनी कहाँनिर पर्छ त्यहाँनिर कायम गर्ने भनेको पछाडि उहाँले एकलौटी रूपमा यो खन्नुभयो। अब खनेपछि हामीले देख्यौँ, अब जेसिबीले खनिराखेको बेला हामीले अब त्यो जेसिबीसँग त लफडा गर्न सकेन। हामीले नगरपालिका छ, नगरपालिकासँग त्यो स्थानीय स्रोत साधन स्थानीय सार्वजनिक सम्पत्तिहरूको संरक्षण नगरपालिकाले गर्छ भने हामीले नगरपालिकामा निवेदन दिएको छौँ। अर्जुन धारा पाँचका वडा अध्यक्ष गीतराज खड्काले कुनै पनि हालतमा राजकुलो मास्न नहुने बताउनुभयो। राजकुलोको खोजी सुरु गरेको र छिट्टै राजकुलो खन्न सुरु गरिने र कुलो मास्नेलाई कारवाही हुने उहाँको भनाइ छ। पैनीहरू पहिले 25-26 फुट भएका पैनीहरू पनि अहिले मिचिएर जिरोमा पुगिसकेको थिए, त्यस्तो अवस्था छ। र हामीले अब के गर्नुपर्छ भने स्थानीय सरकार सञ्चालन अन्तर्गत रहेर यहाँका पैनी कुलाहरू मठ मन्दिरहरू होइन जति पनि संरक्षण गर्नुपर्ने चिज छ, नगरपालिकाको का क्षेत्राधिकारभित्र भएका चिजहरू छन्, तिनलाई हामीले संरक्षण गर्नुपर्छ र तिनलाई जगेर्ना गर्नुपर्छ। काहीँ मिचिएको छ भने त्यस्तोलाई हामीले निकाल्दै जानुपर्छ, खोज्दै जानुपर्छ। विक्रम सम्मत 1985 राणाहरूले खनेको कुलो हाल धेरै ठाउँमा मिचिएकाले अब अर्जुनधारा नगरपालिकाले राज्यको सम्पत्ति खोजी सुरु गरेको र सबै लागेर राज्यको सम्पत्ति जोगाउनु पर्ने सरोकारवालाहरूले बताएका छन्। राजकुलो मासिनु हुँदैन, हाम्रो यो सांस्कृतिक अवशेष मूलकेन्द्र अनुसार 14 वर्षदेखि चलिआएका सार्वजनिक स्थलहरू कसैले पनि व्यक्तिगत हस्ताक्षेप गर्न पाइँदैन भन्ने मूलकीय ऐनमा आवाज उठे अनुसार यो त 100 वर्षदेखि चलिरहेको राजकुलोलाई हामी कलम कदापि मास्न दिने छैनौँ। यसलाई उजागर गर्ने हाम्रो प्रशस्त प्रयास जारी नै रहनेछ र स्थानीय सरकार अन्तर्गत नीतिभित्र रहेर नियमभित्र रहेर कानुनभित्र रहेर के गर्नुपर्छ यो हाम्रो सांस्कृतिक धरोहरो हामी यसलाई कहिले पनि मास्न दिने छैनौँ। राजकुलो बचाउन सके पूर्व झापालाई बाढी र जोखिमबाट बचाउँदै कृषि अभियानमा पनि सघाउ पुग्ने स्थानीय बताउँछन्। हिमशिखर टेलिभिजनका लागि अर्जुनधारा नगरपालिकाबाट राजकुमार ओलीको रिपोर्ट।